आजको वचन म तपाईहरुको बीचमा प्रस्थान 23 अध्यायको 20 देखि 30 पदमा आधारित रहेर भन्नेछु। अनुसमी सानो प्रार्थना गर्नेछौँ। परमेश्वर बुवा, म तपाईलाई धन्यवाद चढाउन चाहन्छु तपाईको उपस्थितिको निम्ति प्रभु। तपाईले हामीलाई आज फेरि एक आपसमा यसरी भेटाउनु भएको छ। आज दुनियाका धेरै मानिसहरू तपाईसँगको नजिकतामा आउन सकेका छैनन्, तर तपाईले हामीलाई यसरी तपाईको रगतले हामीलाई शुद्ध र सफा गरेर किनेर हामीलाई तपाईतर्फ खिच्नु भएको छ। आफ्नो आत्माले हामीलाई ढुकाउनु भएको छ प्रभु। हामी तपाईलाई धेरै धन्यवाद चढाउन चाहन्छौँ। म तपाईका यी सबै प्रिय छोराछोरीहरूको निम्ति धन्यवाद चढाउन चाहन्छु र आशिष बोल्न चाहन्छु। आजको वचन जसरी हामी बोल्न गइरहेका छौँ र सुन्न गइरहेका छौँ, बोल्ने तपाईँ नै हुनुहुन्छ र हाम्रो सुन्नको निम्ति कानको साँच्चीकै कान खोलिदिनु तपाईँ नै हुनुहुन्छ। अनि साँच्चीकै दुष्टका सबै अवरोधहरूलाई, विभाजनको कुराहरूलाई, वितृष्णा र साँच्चीकै विचलनको कुराहरूलाई म यीशुको नाममा दूर भइजान आज्ञा गर्दछु, ब्रेक गर्दछु र सेपरेट गर्छु हरेक हाम्रो तपाईका छोराछोरीहरूलाई। आजको सेवाको बाँकी सेवाको भागहरू हामी तपाईको साँच्चीकै हातमा राख्दछौँ। तपाईले सबै कुरामा आशिष दिनुहोस् येशू प्रभुको नाममा। आमेन आमेन। हुन्छ, यो वचन मैले तपाईहरुको बीचमा एकचोटि पहिला नै बाँडिसकेको छु। 12 नोभेम्बर 2020 12 नोभेम्बरमा यो वचन मैले बाँडिसकेको छु र यो वचन मलाई फेरि बाँड्नको निम्ति प्रेरणा मिलेको छ। त्यसकारण म आज तपाईहरुको बीचमा यो वचन बाँड्न चाहन्छु। प्रस्थानको 3 अध्यायको 17 पदमा हामीले हेर्छौं भने चाहिँ परमेश्वरले इस्राएलीहरूलाई मिश्रको दासत्वबाट छुटाएर दूध र मह बग्ने देशमा लैजाने छु भनी प्रतिज्ञा गर्नुभएको छ। प्रस्थान 3 को 17 अध्याय 17 पदमा। अनि मिश्र देशबाट जब इजरायलीहरूलाई प्रभुले छुटाउने प्रतिज्ञा गर्नुभयो, त्यसपछि उहाँले चाहिँ के गर्नुभएको छ? मिश्रबाट मिश्रीहरूले त्यतिकै सजिलै रूपमा जान दिएका छैनन्। त्यतिकै लजाऊ बाबुहरू दुःख पायो भनेर मिश्रीहरूले त्यहाँका फारोहरूले जान दिएका छैनन्। तर कस्तो अवस्था आएको छ? उनीहरू यस्तो ठुलो बन्धन, यस्तो ठुलो समस्या, यस्तो ठुलो घोर एउटा सतावटमाको अवस्थामा जिरहेका थिए। अब उनीहरूलाई जानको निम्ति पनि त्यति सजिलो थिएन। तर के गर्नुहुन्छ परमेश्वरले? मिश्र र त्यहाँको राजा फारोमाथि परमेश्वरले भयानक किसिमका ठुला ठुला विपत्तिहरू कुराहरू प्रकट गर्नुहुन्छ, आश्चर्य कर्म प्रकट गर्नुहुन्छ। अनि त्यहाँका फारोहरूलाई के गरिदिनुहुन्छ? उनीहरूको त्यो घमण्ड, उनीहरूको भित्रको त्यो भनौँ अहंकार, उनीहरूको बाहिर र भित्री शक्तिलाई परमेश्वरले के गर्नुहुन्छ? नम्रतामा बदल्नुहुन्छ। अनि त्यसपछि यस्तो अवस्था आउँछ अनि फारोले चाहिँ अन्त्यमा मिश्रीहरूलाई अब जाऊ भन्नु उनी बाध्य हुन्छन्। हेर्नुहोस् त, दुष्टले चाहिँ परमेश्वरका जनहरूलाई त्यतिकै छुटकारा दिन चाहँदैनन्। त्यतिकै ल जाऊ म छोडिदिन्छु भन्न चाहँदैन दुष्टले। दुष्टले एकचोटि पक्रेपछि यस्तो अवस्था आउने रहेछ, मानिसहरूलाई धेरै गाह्रो पर्छ। त्यसकारण यहाँ हामी एउटा कुरा देख्छौँ कि परमेश्वरले मात्रै मानिसलाई दुष्टबाट छुटाउनुहुन्छ। मानिसको आफ्नै प्रयासमा हो भने मिश्रहरू कहिल्यै पनि छुटकारा पाउने थिएन। तर के गर्नुभयो? परमेश्वरले मिश्रमाथि ठुला ठुला विपत्तिहरू ल्याउनु भयो। त्यहाँको राजाहरू, त्यहाँको भनौँ तपाईले देख्नुहुन्छ 7-8 वटा 10-12 वटा विपत्तिहरू। कहिले भनौँ भुस्नाको विपत्ति, कहिले भ्यागुताको विपत्ति, कहिले नील नदी चाहिँ को पानी पुरै रगत बनाइदिएर त्यहाँ पुरै दुर्गन्ध फैलिए, यावत किसिमका विपत्तिहरू। कहिले चाहिँ मिश्रहरूको पुरै जेठो सन्तानले सखाप बनाइदिनु भएको छ। यति गर्दा त त्यो फारोले मिश्रीहरूलाई छुटकारा दिन भनौँ छुटेर जान दिएका थिएनन्। सजिलै त कहाँ दिन्थे र? त्यसकारण परमेश्वरले के गर्नुभयो? आफ्नो शक्ति आश्चर्य कर्महरूद्वारा के गर्नुभयो? मिश्रीहरूलाई बाहिर ल्याउनु भएको छ। प्रस्थान 14 अध्यायमा हामी देख्छौँ कि लाल समुद्र तरेर उजाड स्थानतर्फ इस्राएलीहरू अथवा परमेश्वरका जातिहरू प्रस्थान गर्छन्। त्यो यस्तो अवस्थामा उनीहरू प्रस्थान गर्दैछन् कि इस्राएलीहरू अब ती सबै ठुला ठुला आश्चर्य कर्महरू देख्दै उनीहरूको जीवनबाटै भइराखेको छ, जीवनमा नै भइराखेको छ, परमेश्वरले गर्दै हुनुहुन्छ। र उनीहरू चाहिँ अब प्रस्थान 14 अध्यायमा चाहिँ लाल समुद्र तरेर अर्थात् मिश्र देशबाट उनीहरू छुटेर
छुटकारा पाएर अनि उनी चाहिँ लाल समुद्रतिर तरेर उजाड स्थानतर्फको यात्रातिर लाग्छन्। प्रस्थानको 19 अध्यायमा हामी हेर्छौँ मिश्रबाट हिँडेको 3 महिना मात्रै 3 महिना पुग्दैछ। मिश्रबाट हिँडेको 3 महिनापछि इजरायलीहरू अब सिनै पर्वतको सामुन्नेको मरुभूमि र उजाड स्थानमा आइपुग्छन्। उनीहरू यसरी घुम्दै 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 हैन यसरी घुम्दै फन्को मार्दै के गर्छन्, उनीहरू चाहिँ सिनै पर्वतको फेदीतर्फको एउटा उजाड स्थान अथवा सम्म ठाउँमा आइपुग्छन्। अनि त्यो उजाड सिनै पर्वतको मुनतिर आइसकेपछि मोसा अब सिनै पर्वतमा परमेश्वरसँग भेट गर्नको निम्ति उक्लिन्छन्। प्रस्थानको 20 अध्यायमा तपाईले देख्नुहुन्छ परमेश्वरले मोसा मार्फत इस्राएलीलाई 10 आज्ञाहरू दिनुभएको छ। 10 आज्ञाहरू के गर्नुभएको छ, दिनुभएको छ। लगायतको थुप्रै अरू आज्ञाहरू पनि दिनुहुन्छ, तर हामी प्रमुख रूपमा चाहिँ 10 आज्ञाहरूको विषयमा हामी बाइबलमा चर्चा गरेको पाउँछौँ। मोसाले पटक पटक सिनै पर्वतमा फेरि मोसा चाहिँ उक्लिन्छन्, माथि जान्छन् फेरि आउँछन्, माथि जान्छन् फेरि आउँछन् हैन। र परमेश्वरले बोल्नुभएको कुराहरू ल्याएर इस्राएलीलाई बताइदिन्छन्, परमेश्वरको रहस्यको कुराहरू बताइदिन्छन्। मोसा चाहिँ वास्तवमा परमेश्वरसँग बातचित गर्ने मानिसहरू थिए र इस्राएलीहरू र परमेश्वरको बीचको उनी चाहिँ एउटा मध्यस्थकर्ता थिए। अनि त्यसकारण परमेश्वर आफ्नो विधानहरू, विधिहरू, तरिकाहरू, वचनहरू, आज्ञाहरू, आदेशहरू मोसा मार्फत दिनुहुन्छ। जब मोसा चौथो पटक चाहिँ सिनै पर्वतमा जान्छन्, 4 पटक हेर्नुहोस् त, पहिला 1 पटक गएर आयो, 2 पटक गएर आयो, 3 पटक गएर अब 4 पटक सिनै पर्वतमा उक्लिँदा चाहिँ परमेश्वरले यी प्रतिज्ञाहरू दिनुहुन्छ। आउनुहोस् तपाईहरु हामी सबै पढ्नेछौँ प्रस्थान 23 अध्यायको 20 देखि 30 पद। हामीहरू सबैले पढ्नेछौँ, तपाईहरु आफ्नो बाइबलमा पढ्नु होला। हेर 20 पद, हेर बाटोमा तिमीहरूलाई रक्षा गर्नलाई र मैले तयार पारेको ठाउँमा तिमीहरूलाई पुर्याउनलाई म एउटा दूत तिमीहरूका अघि पठाउने छु। ध्यान दिएर तिनको कुरा सुन, तिनको विरुद्धमा नउठ, किनभने तिनले तिमीहरूको अपराध क्षमा गर्ने छैनन्। किनभने तिनैमा मेरो नाउँ छ। यदि तिमीहरूले तिनको कुरा सुन्यौ र मैले भनेको सबै गर्यो भने म तिमीहरूका शत्रुहरूको शत्रु र तिमीहरूका विरोधीहरूको विरोधी हुनेछु। मेरा दूत तिमीहरूका अघि जानेछन् र एमोरी, हित्ती, परिजी, कनानी, हिब्बी र एबुसीहरूको देशमा तिमीलाई पुर्याउनेछन् र म उनीहरूको नाउँ निशाना मेटिदिनेछु। तिमीहरूका देवताहरूलाई नढोक, पूजा नगर र उनीहरूका रीति अनुसार नगर, तर उनीहरूलाई बिल्कुलै टुक्रा टुक्रा पार। तिमीले परम प्रभु आफ्नो परमेश्वरको आराधना गर्नु र उहाँले तिमीहरूका अन्न पानीमा आशिष दिनुहुनेछ। म तिमीहरूका बीचबाट रोगहरू हटाइदिनेछु। तिमीहरूको देशमा कोही गर्भ तुहिने र बाँझी हुने छैन। म तिमीहरूलाई पुरा आयु दिनेछु। म आफ्नो आतंक तिमीहरूका अघि फैलाउने छु र तिमीहरू जुन जाति कहाँ जानेछौ उनीहरू सबैमा म गोलमाल ल्याउने छु। म तिमीहरूका सबै शत्रुहरूलाई तिमीहरूको सामुन्नेबाट भगाउने छु। म तिमीहरूका अघि अरिङ्गाल पठाउने छु र त्यसले हिब्बी, कनानी र हित्तीहरूलाई तिमीहरूका सामुन्नेबाट धपाउनेछ। तर म उनीहरूलाई तिमीहरूका सामुन्नेबाट एकै वर्षमा धपाउने छैन, नत्र त देश उजाड भएर जानेछ र जङ्गलका जन्तुहरू तिमीहरूका लागि संख्यामा धेरै हुनेछन्। तिमीहरू बढेर त्यो देश आफ्नो अधिकारमा नपारुन्जेल अलि गरेर म तिमीहरूलाई तिमीहरूका सामुन्नेबाट धपाउने छु। आमेन, आमेन। हामीले परमेश्वरको वचन अध्ययन गरिसकेका छौँ बाइबल खण्डबाट। हामीहरू हेर्नेछौँ यो वचनबाट आज परमेश्वरले के बताउँदै हुनुहुन्छ, के बोल्दै हुनुहुन्छ। यो वचनबाट आज तपाईहरु मेरो जीवनमा पक्कै पनि धेरै कुराहरू परमेश्वरले बोल्दै हुनुहुन्छ। त्यसकारण हामीहरू सबै परमेश्वरको वचन ध्यान दिएर हामीले सुन्नेछौँ। परमेश्वरले तपाईँ र मलाई चाहिँ के गर्नुहुन्छ, वास्ता गर्नुहुन्छ, केयर गर्नुहुन्छ। परमेश्वर के हुनुहुन्छ, केयरिङ गड, वास्ता गर्ने परमेश्वर, हामीलाई माया गर्ने परमेश्वर हुनुहुन्छ। र तपाईँ र हाम्रो जीवनमा परमेश्वरले के गर्नुभएको छ, त्यसै कारण आशिष दिने प्रतिज्ञा गर्नुभएको छ। परमेश्वरको प्रतिज्ञाहरू भनेको चाहिँ हाम्रो जीवनको निम्ति आशिषको निम्ति हुन्। हाम्रो जीवनको निम्ति फलिफाप गर्नको निम्ति परमेश्वरले आफ्नो प्रतिज्ञाहरू दिनुहुन्छ।
कारण किन त भन्दा तपाईँ र मलाई परमेश्वरले माया गर्नुहुन्छ। अनि ती प्रतिज्ञाहरू मार्फत परमेश्वरले के गर्नुहुन्छ, हाम्रो जीवनमा उत्तम कुराहरू गर्न चाहनुहुन्छ। बेस्ट कुराहरू, असल मात्रै होइन, उत्तम कुराहरू, सबैभन्दा असल कुराहरू हाम्रो जीवनमा गर्नुहुन्छ। यिर्मया 33:3 हामीले देख्दछौँ, किनभने जुन योजनाहरू मैले तिमीहरूका निम्ति बनाएको छु ती म जान्दछु, परमप्रभु भन्नुहुन्छ। ती तिमीहरूको निम्ति उन्नतिका निम्ति हुन्, नोक्सानीको निम्ति होइनन्, तिमीहरूलाई आशा र भविष्य दिनलाई। हेर्नुहोस् त, तपाईँ र मेरो निम्ति जुन परमेश्वरको योजना छ, प्रतिज्ञा छ, त्यो चाहिँ के को निम्ति हो? तपाईँ र मेरो निम्ति भलाइको, तपाईँ र मेरो उन्नतिको निम्ति। परमेश्वरले तपाईँ र मेरो जीवनमा नोक्सानी गर्ने योजनाहरू बनाउनु भएको छैन। तपाईँ र मेरो निम्ति के बनाउनु भएको छ? हामीलाई उन्नति दिने, तपाईँलाई भलाइ गर्ने, तपाईँलाई प्रशस्तमा आशिष दिने योजनाहरू बनाउनु भएको छ। परमेश्वरसँग तपाईँको निम्ति असल र उत्तम योजनाहरू छन्। तपाईँको भविष्य परमेश्वरमा के छ? असल छ, उज्जवल छ, र तपाईँको भविष्य चाहिँ परमेश्वरमा छ। उहाँले तपाईँको उन्नतिको योजनाहरू बनाउनु भएको छ। उहाँको प्रतिज्ञाहरूले बोल्दछ, तपाईँको जीवनमा परमेश्वरले उन्नति गर्नुहुनेछ। उहाँको प्रतिज्ञाहरू तपाईँको उत्थानको निम्ति, तपाईँको वृद्धिको निम्ति र तपाईँको भलाइको निम्ति परमेश्वरले गर्नुहुन्छ। त्यसकारण आज तपाईँको जीवन, तपाईँ हाम्रो जीवन जस्तो अवस्थामा भए तापनि, तपाईँको जीवन जस्तै अवस्था एउटा समस्या हुन सक्छ, अथवा अलिकति होइन सोचे जस्तो नहुन सक्छ, तर त्यसो भन्दैमा तपाईँको भविष्य चाहिँ त्यस्तै छ भन्ने छैन। तपाईँको भविष्य चाहिँ उज्जवल छ। तपाईँ र हाम्रो भविष्य के छ? उत्तम छ परमेश्वरमा। हामीले अहिले भर्खर पढेको पहत खण्डबाट म तपाईँहरूको बिचमा 2-3 कुराहरू फेरि बताउन चाहन्छु। अहिले हामीले प्रस्थानको 23 अध्यायको 20देखि 30 पदबाट म फेरि तपाईँहरूको बिचमा के गर्न चाहन्छु? 2-3 कुराहरू बताउन चाहन्छु। पहिलो, परमेश्वरलाई तपाईँको अघि अघि जान दिनुहोस्। परमेश्वरलाई तपाईँको अघि अघि जान दिनुहोस्। हामीहरू पढ्नेछौँ प्रस्थान 23 अध्यायको 20। अघि हामीले पढेको वचन फेरि हामी 20 पद पढ्नेछौँ। हेर, बाटामा तिमीहरूलाई रक्षा गर्नलाई, मैले तयार पारेको ठाउँमा तिमीहरूलाई पुर्याउनलाई म एउटा दूत तिमीहरूका अघि अघि पठाउने छु। परमेश्वरले भन्नुभयो कि इस्राएली जातिलाई म तिमीहरूलाई अब के गर्नेछु? मिश्र देशबाट छुटाएर यहाँसम्म चाहिँ ल्याएँ, तर मेरो उद्देश्य चाहिँ यहीँ राख्नको निम्ति होइन। मैले तिमीलाई यहाँसम्म ल्याएको चाहिँ यो मरुभूमिको सुक्खा हावाहुरी गर्मीमा तापमा भनौँ तिमीलाई मार्नको निम्ति, यही विनाश गर्नको निम्ति ल्याएको होइन, तर कहाँ लानको निम्ति ल्याएको हो? दूत र मह बग्ने देश, दूत र मह बग्ने देश जो चाहिँ हरेक आशिषले भरिपूर्ण छ, हरेक उब्जनीले भरिपूर्ण छ। म त्यस्तो ठाउँमा तिमीलाई ल्याउनको निम्ति यहाँसम्म ल्याएको हो। तर अब तिमीहरूले के गर्नु पर्दछ? अब तिमीहरूले परमेश्वर स्वयंलाई तिमीहरूको अघि अघि पठाउनु पर्दछ। के गर्नु पर्दछ? अनि परमेश्वर भन्नुहुन्छ म तिमीहरूको अघि अघि मेरो दूतलाई पठाउने छु। उहाँ त्यो दूत चाहिँ को हुनुहुन्छ भन्दा त्यो दूत चाहिँ परमेश्वर स्वयं अथवा प्रभु येशू हुनुहुन्छ। प्रभु येशू को हुनुहुन्छ? त्यो दूत हुनुहुन्छ। अनि जसै परमेश्वरले आफ्नो दूत मार्फत, दूतको रूपमा आफैलाई इस्राएली जातिहरूको अघि अघि जानको निम्ति उहाँले भन्दै हुनुभयो हुन्छ, आज तपाईँ र मेरो निम्ति पनि परमेश्वर हाम्रो अघि अघि जाँदै हुनुहुन्छ। धेरै पटक यो कुरा हामीले बुझ्न सकिराखेका हुँदैनौँ। धेरै पटक हामीले काम गर्दा हामी एक्लै दौडन्छौँ, पसिना पसिना खलखली सके नसके भारी बोक्छौँ। तर परमेश्वरको वचनले भन्नुहुन्छ तिमीहरूको अघि अघि म जानेछु, तिमीहरूको अघि अघि मेरो दूत जानेछ। हामीले परमेश्वरको वचनलाई यो वचनलाई एक्चुअली मनन गर्ने हो भने हामीले जे कुरा गर्दछौँ हामीले यो कुरा विचार गर्नुपर्दछ, मेरो अघि अघि चाहिँ परमेश्वर जाँदै हुनुहुन्छ, म उहाँलाई जान अनुमति दिन्छु। र म बिन्ती गर्दछु प्रभु मेरो अघि अघि गइदिनुहोस्, मेरो बाटोहरू तयार गरिदिनुहोस्, मेरो निम्ति मार्गहरू खुला गरिदिनुहोस्, अवरोधहरू हटाइदिनुहोस्। यदि हामीले त्यसरी भन्ने हो भने हाम्रो परमेश्वरले काम गर्नुहुन्छ। हाम्रो परमेश्वरले के गर्नुहुन्छ? काम गर्नुहुन्छ। तर एउटा कुरा चाहिँ के हो भने
हामीले अघि भन्यौं नि 3 महिना मात्र भएको छ इस्रायलीहरू के गरेको छ 3 महिना मात्र भएको छ मिस्र देशबाट निक्लेको अनि त्यो 3 महिनामा उनीहरुको हृदय उनीहरुको कामहरू उनीहरुको एटिट्युडहरू उनीहरुको मनहरू परमेश्वरले देखिसक्नु भएको छ धेरै चोटी इस्रायलीहरू गनगन गरिसकेका थिए गनगने भइसकेका थिए मानिसहरू के भन्छन् साना कुरामा नै गनगन गरिहाल्दछन् चित्त बुझेन भने मानिसहरू झडङ्ग निर्णय गर्छन् कुनै कुरा मानिसलाई भने जस्तो भएन भने हैन जेसुकै होस् भनेर उनीहरू आफ्नै कुरामा लागिहाल्छन् तर यो कुरा परमेश्वरले थाहा गर्नुहुन्छ प्रियहरू दाजुभाइ दिदीबहिनीहरू तपाईको हरेक कुराहरू कमजोरी तपाईको बल शक्तिशाली कुराहरू तपाईको असर खराब कुराहरू परमेश्वरले चिन्नुहुन्छ र थाहा गर्नुहुन्छ त्यसैकारण तपाईको कमजोरीहरू भएमा हुनाले तपाईमा कमजोरीहरू हुने हुनाले परमेश्वरले के गर्नुहुन्छ तपाईको अघि परमेश्वरले त्यो कमजोरीमा नफसुन् भनेर तपाईहरु मेरो अघि परमेश्वर जाने प्रतिज्ञा गर्नुहुन्छ परमेश्वरले महान र आश्चर्य कर्महरू गरेर कामहरू गरेर त्यहाँसम्म त्यो मरुभूमिसम्म परमेश्वरले ल्याउनु भएको हो नि त इस्रायलीहरूलाई तापनि ती कुराहरू के गर्ने तापनि इस्रायलले ती कुराहरू भुलिसकेका थिए इस्रायलले ती कुराहरू परमेश्वरमा भरोसा गर्न अझै चुकिसकेका थिए चुक्दै थिए उनीहरू धेरैचोटि गनगन गर्दै थिए अनि त्यसै बीचमा परमेश्वरले अब सम्झाउँदै हुनुहुन्छ मैले तिमीलाई यस ठाउँमा मात्र ल्याउन खोजेको होइन मैले त तिमीलाई यो ठाउँबाट अर्कै ठाउँमा लानु खोजिराखेको छु मैले तिमीलाई यहाँ भनौँ यस्तो हावा हुरीमा ल्याएर त्यतिकै ल्याउनु खोजेको होइन नि त मैले त तिमीलाई यस्तो ठाउँ प्रतिज्ञाको देश ल्यान्ड अफ प्रमिस ल्यान्ड अफ मिल्क एन्ड हनी फ्लोइङ दूध र मह बग्ने प्रतिज्ञाको देशमा मैले लान खोजेको हुँ यसरी परमेश्वर आज पनि तपाईहरु मलाई परमेश्वर यो वचनबाट यही कुरा सम्झाउँदै रिमाइन्ड गर्दै हुनुहुन्छ प्रियहरू आज तपाईहरुमा जुन अवस्थामा छौं परमेश्वरले तपाईहरु मलाई यही अवस्थासम्मको मात्र ल्याउनको निम्ति छोड्नको निम्ति ल्याउनु भएको होइन उहाँले तपाईहरु मलाई जुन विश्वास हामीलाई जीवनमा प्रकट गर्नुभयो प्रभुलाई मौका चिन्ने मौका दिनुभयो त्यसको अर्थ अब हामी आज जुन अवस्थामा छौं त्यतिको अवस्थामा ल्याएर छोड्दिनको निम्ति होइन तपाईहरु मलाई एउटा प्रतिज्ञाको देश दूध र मह बग्ने देश उत्तम आशिषको देश उत्तम आशिषको जीवनमा लानको निम्ति ल्याउनु भएको हो त्यसकारण म तपाईलाई भन्न चाहन्छु तपाईको भविष्य उज्जवल छ तपाईको भविष्य के छ उज्जवल छ तपाईको भविष्य उत्तम छ परमेश्वरले तपाईलाई आशिष दिने योजनाहरू छ तपाईको जीवनमा हामीहरू धेरै पटक हरेसका यो पटक त धेरै महामारीको कारणले हामीहरू धेरै जनाको जीवनमा सोची जस्तो भएन अझ भनौं कति जनाको जीवन त धेरै हाम्रो भन्दा पनि धेरै काली लाग्दो भएर गए तर प्रभु विश्वास गर्नेहरूको निम्ति आज यही प्रतिज्ञा छ परमेश्वरले यो अवस्थाको निम्ति ल्याउनु भएको छैन परमेश्वरले यो अवस्थामा छोड्नको निम्ति तपाईहरु मलाई यहाँसम्म ल्याउनु भएको होइन तपाईहरु मेरो निम्ति आउने जीवन आउने वर्षहरू आउने समयहरू उत्तम हुनेछन् व्यवस्था 31 को 6 पदमा हामीले हेर्यौं भने बलिया र साहसी हौ यिनीहरुसँग नडराउ त्रसित नहौ किनभने तिमीहरुको परमेश्वर तिमीहरुसँग जानुहुन्छ उहाँले तिमीलाई कहिले छोड्नु हुने छैन न त त्याग्नु हुनेछ परमेश्वरले तपाईहरु मेरो निम्ति यो प्रतिज्ञाको वचन आज दिँदै हुनुहुन्छ फेरि पनि कि मेरो र तपाईको अघि आफ्नो दूतको रूपमा परमेश्वर हुनुहुन्छ तपाईं र मसँग परमेश्वर आत्माको रूपमा हुनुहुन्छ त्यसकारण आज तपाईहरु मैले हाम्रो वरिपरि हाम्रो अगाडि आइरहेका जुनसुकै अवस्थाहरू भए तापनि हामीहरू ती कुरासँग नडराउँ हामी नथाकौं हामी त्यसमा नअल्मल्यौं हामीले चाहिँ त्यो अवस्थाबाट छोडेर अर्को अवस्थामा जानु छ हाम्रो अवस्थाहरू हाम्रो अहिलेको जुन प्रेजेन्ट कन्डिसन छ सिचुएसन छ यो अवस्थाबाट परमेश्वरले अर्को अवस्थामा लाँदै हुनुहुन्छ तर हामीले यो कुरा चाहिँ याद गर्नु पर्दछ हाम्रो साथमा परमेश्वर हुनुहुन्छ र उहाँले हामीले हाम्रो अघि हामी भन्दा अगाडि काम गर्नको निम्ति हामीले उहाँलाई अनुमति दिनु पर्दछ यदि तपाई र हामीले यदि तपाईले आदरणीय दाजुभाइ दिदीबहिनीहरू तपाईले आज यो कुरालाई गहिरोसँग मनन गर्नुभयो भने तपाईको जीवनमा निश्चय नै परमेश्वरले उत्तम दिनहरू छिट्टै ल्याउनु हुनेछ तपाईको जीवनमा परमेश्वरले कहिले पनि छोड्नु भउने छैन
तपाईको अघि अघि परमेश्वर स्वयं आफ्नो दूतको रूपमा आफ्नो आत्माको पवित्र आत्मा काम गर्नुहुनेछ। तपाईको धेरै नबनेका कामहरू योजनाहरू परमेश्वरले छिट्टै पुरा गरिदिनुहुनेछ। परमेश्वरको यो वचन मार्फत तपाईलाई यही कुरा भन्दै हुनुहुन्छ कि तपाईले परमेश्वरलाई आफ्नो जीवनमा अघि अघि काम गर्नको निम्ति अनुमति दिनुहोस्। आजसम्म तपाईले धेरै कोसिस गर्नुभएको छ नि त। तपाईँ हामीले धेरै सायद कोसिस गरेका हुन सक्छौँ, तर आजदेखि हामीले परमेश्वरलाई एकचोटि सम्झौँ, प्रभु यो काममा म तपाईँलाई अगाडि नै काम गर्ने निम्ति अनुमति दिन चाहन्छु। सजिलो बनाउने सफलता दिने तपाईँ नै हुनुहुन्छ अनि तपाईँलाई परमेश्वरले निश्चय नै विजय दिनुहुन्छ। दोस्रो कुरा, मैले पहिलो कुरा भने परमेश्वरको तपाईँको अघि परमेश्वरलाई जान दिनुहोस्। दोस्रो, परमेश्वरको आराधना गर्नुहोस् र उहाँले तपाईँलाई आशीर्वाद दिनुहुनेछ र लामो आयु दिनुहुनेछ। प्रस्थान 23 अध्यायको 25 देखि 26 पद हामी फेरि पढ्नेछौँ। 25 देखि 26 पद, तिमीले परम प्रभु आफ्ना परमेश्वरको आराधना गर्नु र उहाँले तिमीहरूका अन्न पानीमा आशिष दिनुहुनेछ। म तिमीहरूका बीचबाट रोगहरू हटाइदिनेछु। तिमीहरूको देशमा कोही गर्भ तुने वा बाँझी हुने छैन। म तिमीहरूलाई पुरा आयु दिनेछु। परमेश्वरले के गर्नुभएको छ? यस्तो प्रतिज्ञा गर्नुभएको छ, तपाईको जीवनमा स्वस्थ जीवन, स्वस्थ शरीर, स्वस्थ मन, स्वस्थ विचार, स्वस्थ किसिमको सोचाइ दिने प्रतिज्ञा परमेश्वरले गर्नुभएको छ। तपाईको जीवन चाहिँ आनन्दले भरिको लामो आयु र सन्तुष्टको जीवन, बाँच्ने जीवन परमेश्वरले दिन्छु भन्नुभएको छ। तर त्यसको निम्ति तपाईको निम्ति परमेश्वरले यो वचन बोल्नुभएको छ, तपाईले परमेश्वरको सेवा गर्नुहोस्। तपाईको जीवन चाहिँ परमेश्वरको आराधनाको निम्ति डोर्याउनुहोस्। तपाईले कसरी, ओहो मैले अब कसरी परमेश्वरको आराधना गर्ने होला त? आराधना त गरेकै छु, मैले सक्दो त गरेकै छु, मैले सहभागी भएकै छु, अथवा कति त भन्छन् म त सुसमाचार बाँडेकै छु, हैन? तर तपाईँले गरिराखेको कुराहरू परमेश्वरको आराधना नै हुन्। मैले यो भन्नु खोजेको होइन कि त्यो चाहिँ आराधनाको कुराहरू होइनन्। तपाईँले परमेश्वरको आराधना नै गर्दै हुनुहुन्छ। अब त्यसमा तपाईँले अझै आराधनामा बढ्नुहोस्, अझै समर्पित गर्नुहोस्। हामीले जे गरिराखेको छ परमेश्वरमा, हामीले त्योभन्दा अझै बढी प्रशंसा गर्नको निम्ति परमेश्वर योग्य हुनुहुन्छ। हामीले जे आराधना, जे महिमा र प्रशंसाको कुराहरू गरिराखेका छौँ, त्यो भन्दा पनि बढी हाम्रो प्रभु चाहिँ महिमा र प्रशंसाको योग्य हुनुहुन्छ। त्यसकारण हाम्रो यी प्रशंसाहरू, हाम्रो आराधनाहरू चाहिँ वास्तवमा प्रभुको निम्ति कमै हुन्छन्। हामीले सोचिरहेको, ओ मैले त यत्रो आराधना गर्छु, यत्रो वचन पढ्छु, यत्रो प्रार्थना गर्छु, यत्रो अरू कुराहरू गर्छु, ओहो मैले त अब बढी नै गरिसकेँ। कतिजनाले सोच्छन्, नयाँ जो त्यो प्रभुमा नयाँ मानिसहरूले यस्तो पनि कहिलेकाहीँ सोच्ने गर्छन्। तर प्रभु चाहिँ ती कुराहरूको निम्ति अझै बढीको हकदार र योग्य हुनुहुन्छ। त्यसकारण आज फेरि पनि तपाईँ र मेरो निम्ति परमेश्वरको सेवा गर्ने र आराधना गर्ने एउटा अपर्च्युनिटी, एउटा मौका छ। हामीलाई प्रभुले योग्य ठहराउनु भएको छ। त्यसकारण यहोशू 24:15 अध्यायमा यहोशू भन्छन्, तर म र मेरो घरानाले परमप्रभुकै सेवा गर्नेछु। म र मेरो घरानाले परमप्रभुकै सेवा गर्नेछु। सेवा भन्ने कुरा चाहिँ आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो सजिलो काम होइन। सेवा चाहिँ अलिकति छुट्टै प्रकारको, सेवा चाहिँ त्याग र तपस्याको कुरा, दिने कुरा हुन्छ सेवामा चाहिँ। लिने कुरा त त्यति धेरै सेवा होइन। हो, कतिपटक लिनु पनि असल कुरा हुन्छ, तर प्रभुको वचनले भन्छ सेवा लिनुमा भन्दा दिनुमा असल छ। अर्थात् दिनु चाहिँ सेवा हो। अब के दिने त? हामीले समय दिएर, तपाईँहरू धेरैजनाले प्रभुको सेवा गर्दै हुनुहुन्छ, तपाईँले समय दिनुभयो। आज प्रभुको वचन सुन्नको निम्ति, प्रभुको उपस्थिति, प्रभुका जनहरूको जुममा भेट्नको निम्ति तपाईँले समय दिनुभयो। यो तपाईँको आराधना हो। तपाईँले आफ्नो विभिन्न क्षेत्रहरूमा प्रभुलाई आराधना गर्न सक्नुहुन्छ। भनौँ आर्थिक कुरामा तपाईँले आराधना गर्न सक्नुहुन्छ। तपाईँको अरू सुसमाचारका कार्यहरूमा प्रभुको आराधना गर्नुहुन्छ। तर यो कुरा चाहिँ मैले अघि भने, यो चाहिँ त्यति सजिलो कुरा होइन। यो चाहिँ
जो त्यस्ता व्यक्तिले मात्र गर्न सक्छन् जसले निर्णय गर्छन्, जसले चाहिँ म गर्छु, एउसीले भनेछ म र मेरो घरानाले परम प्रभुको सेवा गर्नेछौँ। यो चाहिँ एउटा निर्णयको कुरा हो। तपाईँ र हामीले पनि एउटा निर्णय गरौँ कि म चाहिँ परमेश्वरको सेवा गर्ने, म हुनसक्छ म पास्टरै को सेवाकाई नगरौँला भन्नुहोला तपाईँले, हुनसक्छ म एल्डर नहोला भन्नुहोला तपाईँले, तपाईँले भन्नु ओ म चाहिँ भनौँ डिकन नहोला, तर तपाईँले निर्णय गर्नुभयो भने तपाईँको जे गर्छ त्यो चाहिँ सेवा हुन्छ। त्यसकारण हामीले जे गर्छौँ भित्रबाट निर्णय साथ गऱ्यौँ भने त्यो चाहिँ परमेश्वरको आराधना हो, त्यो चाहिँ परमेश्वरको सेवा हो। अनि हामीले यसरी गरेको आराधना, यसरी गरेको सेवा कार्यहरू, प्रशंसा र बलि र भेटीहरू चाहिँ परमेश्वरको निम्ति ग्रहणयोग्य हुन्छन् र परमेश्वरले त्यसको जवाबमा, प्रत्युत्तरमा परमेश्वरले हाम्रो जीवनमा असल कुराले भरिदिनुहुन्छ, आनन्दले भरिदिनुहुन्छ। हाम्रो जीवनमा सबै कुरामा शान्ति आउँदछ। धेरै कुराहरूमा चाहिँ कतिपटक परिवारहरूमा अथवा काम गर्ने ठाउँहरूमा अथवा भनौँ मित्रहरूको बिचमा खटपट हुनुको कारण चाहिँ मलाई लाग्छ कि मानिसहरूले जुन गरेर परमेश्वरको निम्ति चढाइराखेका छन् त्यो चाहिँ एउटा निर्णय गरेर चढाएका छैनन्, अथवा त्यो आराधनाको रूपमा परमेश्वरमा ग्रहण हुन सकेन भने उनीहरूको जीवनमा परमेश्वरको निगाहको कमी हुन्छ र उनीहरूको जीवनमा खटपट हुन थाल्छ। हामीहरू कतिपटक अर्कै तरिकाले प्रभुमा समर्पित नभइकन काम गरौँ भने त्यसले हाम्रो जीवनमा परमेश्वरको शान्ति होइन, शान्तिको सट्टा अरू नै कुरा ल्याउँछ। शान्तिको सट्टा निराशा ल्याउन सक्छ। हामीले जे सोचेर गरिरहेको छौँ त्यो नहुन सक्छ। हाम्रो एक्सपेक्टेसन, हाम्रो आशाहरू बढी हुन सक्छ अनि त्यो हामीले सोचेको समय त्यो पुरा नहुँदा हामी निराश हुन्छौँ। तर हामीले प्रभुमा साँचो मनले भित्रदेखि निर्णय गरेर हामीले गर्छौँ भने चाहिँ प्रभुले हाम्रो जीवनमा त्यसको प्रत्युत्तर साँचो रूपमा नै आनन्दले भरिदिनुहुन्छ र प्रभुप्रति हामी धन्यवादी भएर हामी जिउँछौँ। हामीले जुन जीवन पाउँछौँ त्यो चाहिँ हामीले एउटा शान्तिको जीवन, प्रेमको जीवन र निश्चित रूपमा हाम्रो सबै जीवन, सबै कुरा अर्थमा प्रभुले आशिष दिनुहुनेछ। मैले भने दोस्रो कुरा। अब तेस्रो कुरा म तपाईँलाई भन्न चाहन्छु। तेस्रो कुरा चाहिँ धैर्य गर्नुहोस् र परमेश्वरले अलिअलि गरेर तपाईँलाई सबै समस्याबाट मुक्त गर्नुहुनेछ। धैर्य गर्नुहोस्, परमेश्वरले अलिअलि गरेर तपाईँलाई सबै समस्याबाट मुक्त गर्नुहुनेछ। अनि हामी फेरि 23 अध्याय, प्रस्थान 23 अध्यायकै 29 र 30 पद हामी पढ्नेछौँ। हामी सबैले पढौँ। तर म उनीहरूलाई तिमीहरूका सामुन्नेबाट एकै वर्षमा धपाउने छैन, नत्र त देश उजाड भएर जानेछ र जङ्गलका जन्तुहरू तिमीहरूका लागि संख्यामा धेरै हुनेछन्। तिमीहरू बढेर त्यो देश आफ्नो अधिकारमा नपारुन्जेल अलिअलि गरेर म उनीहरूलाई तिमीहरूका सामुन्नेबाट धपाउने छु। प्रभुको वचनबाट तपाईँले प्रष्ट रूपमा थाहा पाइसक्नुभयो। तपाईँले लाग्छ ओहो परमेश्वरले किन यो अलिअलि गरेर यसरी धपाउँछु भन्नुभएको होला, र जवाफमा परमेश्वरले पनि आफैले भन्नुहुन्छ तिमीहरू बढेर त्यो देश आफ्नो अधिकारमा नपारुन्जेल अलिअलि गरेर म उनीहरूलाई तिमीहरूका सामुन्नेबाट धपाउने छु। वास्तवमा के परमेश्वरले कि साँच्चीकै त्यहाँ भएका मानिसहरू, उनीहरू भन्नाले चाहिँ त्यहाँका भनौँ कनानीहरू, हित्तीहरू, परिजीहरू, एबुसीहरूले राज्य गरेका त्यहाँ ओगटेका त्यो ठाउँमा ती सुन्दर भूमि, एकदमै राम्रो फलिफा भरा भनौँ होइन, फलफुलले भरिएको नामै दुध र म बग्ने देश। हेर्नुहोस् त, त्यस्तो देश चाहिँ ती परिजीहरूले, हित्तीहरूले, एबुसीहरूले र कनानीहरूले त्यस ठाउँमा चाहिँ बसेका थिए। अब परमेश्वरले इस्राएली आफ्ना छोराछोरीलाई त्यो देश दिने प्रतिज्ञा गर्नुभएको हुनाले अब त्यसको नजिक आउँदै गर्दा चाहिँ मरुभूमिको ठाउँमा प्रभु जब इस्राएलीलाई लानुहुन्छ अनि प्रभुले भन्नुहुन्छ म तिमीलाई यस ठाउँमा लानेछु, तर कसरी लानेछु? बिस्तारै लानेछु। हेर्नुहोस् त, उनीहरूलाई तिमीहरूका सामुन्नेबाट एकै वर्षमा धपाउने छैन। परमेश्वरले तपाईँलाई लाग्दैन कि एकै वर्षमा एकैछिनमा धपाउन सक्नुहुन्न र? तपाईँ मेरो जीवनमा भइराखेको समस्याबाट प्रभुले एक सेकेन्ड आँखाको झिमिकमा नै हामीलाई बाहिर निकाल्न सक्नुहुन्न र? तपाईँको ऋणबाट, तपाईँको भनौँ अवस्थाबाट, तपाईँको चुनौतीबाट परमेश्वरले तुरुन्तै आँखाको झिमिक जादु गरेर तपाईँले निकाल्न सक्नुहुन्न र? निश्चित रूपमा सक्नुहुन्छ। परमेश्वरले जे पनि गर्न सक्नुहुन्छ।
तर किन गर्नुहुन्न? एउटा प्रश्न तपाईँ र मैले सोच्नु पर्दछ। किन परमेश्वरले इस्रायल जातिहरूलाई भनौँ त्यो त्यो जातिहरूको बीचबाट ती मानिसहरूलाई, उनीहरूका विरोधीहरूलाई, उनीहरूका शत्रुहरूलाई एकैचोटि निकाल्दिन अथवा म निकाल्ने छैन भनेर भन्नुभयो त भन्दा परमेश्वर यसको उत्तर पनि आफै दिनुहुन्छ। नत्र त देश उजाड भएर जानेछ र जङ्गलका जन्तुहरू तिमीहरूका लागि सङ्ख्यामा धेरै हुनेछन् र तिमीहरूलाई गाह्रो पर्नेछ। हेर्नुहोस् त, तपाईँ र हाम्रो जीवनमा परमेश्वरको आशिष हामीले एकैचोटि प्राप्त गरौँ भने हामीले के थेक्न सकौँला र? म तपाईँलाई यो कुरा भन्न चाहन्छु, तपाईँको जीवनमा अहिले एकैचोटि $10 मिलियन भक्कै परमेश्वरले झारिदिनु भने तपाईँ के गर्नुहुन्छ? तपाईँ धेरैजना चाहिँ तपाईँ हस्पिटल जानुपर्छ तपाईँको फेन्ट भएर। तपाईँले त्यो $10 मिलियन कति हो? कति $10 मिलियन भनेको तपाईँले धेरै चाहिँ 99% चाहिँ मानिसहरू जसको चाहिँ हातमा चाहिँ एकदमै थोरै पैसा हुन्छ, उनीहरूको जीवनमा $10 मिलियन परमेश्वरले भट्ट खसाइदिनु भयो भने 99% मान्छेहरू फेन पर्छन् र उनीहरूलाई हस्पिटलमा लानुपर्छ। हेर्नुहोस् त, यो एउटा ठट्यौली भए तापनि यसमा सत्यता छ। हाम्रो जीवनमा परमेश्वरले एकासी धेरै आशिष दिनुभयो भने हामी परमेश्वरलाई भुलिदिनेछौँ, हामी परमेश्वरलाई गन्ने छैनौँ, हामी परमेश्वरको आशिषहरूलाई महत्त्व दिने छैनौँ, हामीले परमेश्वरको आशिषहरूलाई के गर्नेछौँ? लापरवाही गर्नेछौँ। त्यसको मूल्य नै हामीलाई थाहा हुँदैन। त्यसकारण परमेश्वरले तपाईँ र मलाई जहिले पनि मेहनत गरेर परमेश्वरको आशिष पाउनको निम्ति अथवा परिश्रम गरेर प्रगति गर्नको निम्ति अथवा चाहिँ भनौँ एकबाट अर्को तहमा भएर तह त बिस्तारै बिस्तारै आशिष दिनुहुन्छ। यस्ता थोरै मानिसहरूको जीवनमा चाहिँ कति अवस्थामा परमेश्वरले गर्नुहुन्छ, तर ती मानिसहरूले पनि धेरै एउटा कष्टको जीवन सहेको कारणले परमेश्वरले विशेष निगार दिनुहुन्छ। तर धेरैको जीवनमा चाहिँ परमेश्वरको आशिष हाम्रो जीवनमा छ, तर हामीले एउटा निश्चित प्रक्रिया भएर जानुपर्छ। हामीले निश्चित कुराहरू सिकेर जानुपर्छ, हामीले निश्चित तहहरू पार गरेर जानुपर्छ अनि परमेश्वरको आशिषको अवस्थामा हामी, ताकि परमेश्वरको आशिष जब हामी पूर्ण रूपमा हामी पाउँछौँ त्यो आशिषलाई हामीले थामी राखेर परमेश्वरको हामी महिमा गर्छौँ, परमेश्वरको हामी आदर गर्छौँ। यो कुरामा सत्यता छ प्रियहरू। त्यसकारण यहाँ तपाईँ र हामी अहिले हेर्दैछौँ कि यी इस्रायली जातिहरूको अगाडि रहेका ती शत्रुहरूलाई पनि परमेश्वरले एकैचोटि धपाउँदिन भनेर भन्दै हुनुहुन्छ। अनि परमेश्वर आफै भन्नुहुन्छ कि यदि मैले धपाएर एकैचोटि हटाइदिए भने तिमीलाई के पर्नेछ? तिमीहरू सङ्ख्यामा थोरै छौ, तिमीलाई गाह्रो पर्नेछ, त्यहाँको जङ्गली जन्तुले सायद तिमीहरूलाई सखा पारिदिनेछ। परमेश्वरको योजना चाहिँ उहाँको आशिष पाइसकेपछि त्यो आशिष मार्फत हामीलाई चाहिँ विनाशले हाम्रो नोक्सानी गर्ने कहिले पनि योजना छैन। अघि हामी यिर्मया 33:3 हामीले पढिसकेका छौँ, हेरिसकेका छौँ। परमेश्वरको आशिष जब पाउँछौँ हामीलाई त्यसले उन्नतिमा, हामीलाई असल र आनन्दमा ल्याउनेछ, हामीलाई कहिले पनि निराशा ल्याउने छैन। त्यसकारण हामीहरूलाई, तपाईँहरूलाई र हामीहरू सबैलाई परमेश्वरले के गर्नुहुन्छ? आशिष दिनु चाहनुहुन्छ। दूत र मह बग्ने देशमा जानको निम्ति हामीलाई तार पार्नु चाहनुहुन्छ। तर परमेश्वरले त्यसका साथसाथै तपाईँ र मेरो तपाईँको क्षमताहरू, तपाईँको कमजोरीहरू, तपाईँमा भएको शक्तिहरू, तपाईँकोमा भएको दुर्बलताहरू, तपाईँमा भएको बानीहरू, सबै कुरा परमेश्वरलाई थाहा गर्नुभएको हुनाले परमेश्वरले के गर्नुहुन्छ? तपाईँले डेभलप गर्नुहुन्छ एक एक गरेर। तपाईँहरूलाई कतिजना लाग्न सक्छ, ओहो म त 1 वर्षमै धेरै भनौँ न, मानिलिउँ तपाईँलाई पैसा कमाउन चाहनुहुन्छ, तपाईँ 1 वर्षमै अथवा भनौँ यति तपाईँ पैसा कमाउन चाहनुहुन्छ, तपाईँ 1 वर्षमै मिलियनियर बन्न चाहनुहुन्छ। परमेश्वरले तपाईँलाई वास्तवमै मिलियनियर अथवा त्यो अवस्थामा तपाईँले लान चाहिँ सक्नुहुन्छ। तर परमेश्वरले तपाईँलाई सक्दै पनि परमेश्वरले तपाईँलाई त्यो अवस्थामा लानुहुन्न। सक्नुहुन्छ तर तपाईँलाई लानुहुने कारण किन त भन्दा परमेश्वरले अघि हामीले भनौँ नि परमेश्वरको वचनबाट तपाईँ र मलाई बिस्तारै बिस्तारै निर्माण गर्नुहुन्छ र परमेश्वरले के गर्नुहुन्छ? उनको आशिषलाई थेक्न सक्ने बनाउनुहुन्छ। एकैपटक खाली गराएको भए त्यो ठाउँ
दुध र मह बग्ने देश एकैपल्ट खाली गराएको भए इजरायलीहरूले सायद उपभोग गर्न सक्दैनथे, त्यसको भ्यालु सायद थाहा पाउँदैनथे, अथवा उनीहरू संख्यामा थोरै भएकोले त्यो देश छिट्टै उजाड हुने थियो, त्यो देशका हराभरा उजाड हुने थियो, सायद अर्को कसैको भागमा पनि पर्न सक्थ्यो। तर परमेश्वर त्यस्तो चाहनुहुन्न। परमेश्वर के गर्नुहुन्छ? त्यस्तो चाहनु। जुन कुरा तपाईँको निम्ति दिन्छु भनेर छुट्याएको छ, उहाँले तपाईँलाई के गर्नुहुन्छ? धेरै गरेर नै दिनुहुन्छ। दिन्छु भन्नेको कुराहरू परमेश्वरले दिनुहुन्छ। तर परमेश्वरले के गर्नुहुन्छ? तिमीहरू बढेर त्यो देश अधिकारमा नपारुन्जेल भन्नुभयो परमेश्वरले। अनि अलिअलि गरेर म तिमीहरूलाई तिमीहरूको बिचबाट धपाइदिनेछु। हाम्रो बिचमा भएका समस्याहरू, तपाईँको बिचमा भएका, तपाईँको जीवनमा भएका चुनौतीहरू परमेश्वरले बिस्तारै बिस्तारै हटाउनुहुन्छ। तपाईँको परिस्थितिबाट तपाईँलाई बिस्तारै बिस्तारै तपाईँले बाहिर निकाल्नुहुन्छ। तपाईँलाई परमेश्वरले के गर्नुहुन्छ? तपाईँको जीवनमा एक अवस्थाबाट अर्को अवस्थामा तपाईँले लानुहुन्छ। तर तपाईँलाई यस्तो लाग्दछ किन परमेश्वर ढिलो गर्नुहुन्छ त? हैन, मैले त प्रार्थना पनि गर्छु, मैले मेहनत पनि गर्छु, ओहो मसँगैका साथीहरू कहाँ पुगिसके, कहाँ म चाहिँ जहाँको त्यही छु, मैले प्रार्थनाहरू गर्छु, परमेश्वरले पटक्कै सुन्नुहुन्छ सुन्नुहुन्न मलाई थाहा पनि भएको छैन, थाहा पनि हुँदैन। हेर्नुहोस् त, धेरैजनाको जीवनमा प्रश्न उठ्ने कुराहरू चाहिँ यिनै हुन्। तर आज परमेश्वरको वचनबाट परमेश्वरले आफ्नो वचनबाट यही कुरा भन्दै हुनुहुन्छ, तपाईँको जस्तो सुकै कमजोरी अवस्थाहरू भए तापनि परमेश्वरले आफ्नो प्रतिज्ञा तपाईँको जीवनमा पुरा गर्नुहुनेछ। परमेश्वरले आफ्नो आत्माद्वारा तपाईँलाई चलाउनुहुनेछ। पवित्र आत्माद्वारा तपाईँलाई शक्ति दिनुहुनेछ। तपाईँले वचन तपाईँलाई थाहा गर्नुहोस्, जब पवित्र आत्मा आउनुहुन्छ तिमीहरूमा आउनुहुन्छ, तिमीले शक्ति पाउनेछ, तपाईँलाई शक्तिशाली बलवान बनाउनुहुनेछ। तर तपाईँलाई भएका कुराहरूबाट तपाईँलाई परमेश्वरले बिस्तारै अलिअलि गरेर निकाल्नुहुनेछ। त्यसकारण तपाईँ र मैले धैर्य गर्नुपर्छ। परमेश्वरलाई काम गर्नुको निम्ति हामीले दिनु पर्दछ। परमेश्वरले उहाँको इच्छा अनुसार हाम्रो जीवनमा काम गर्नुको निम्ति हामीले इच्छा अनुसार काम गर्न हामीले धैर्य गर्नुपर्दछ। त्यसकारण भनौँ पवित्र आत्माको एउटा फल चाहिँ के हो? धैर्य, पर्खनु, परमेश्वरको समयलाई पर्खनु, परमेश्वरलाई काम गर्ने निम्ति पर्खनु। परमेश्वर हाम्रो जीवनमा के गर्नुहुन्छ? काम गर्नुहुन्छ। तर हामीले धैर्य गर्नुपर्छ। बिस्तारै बिस्तारै परमेश्वरले हामीलाई गर्नुहुन्छ। र कति पटक चाहिँ हामीलाई थाहा नै हुँदैन, ओहो म त हिजो यो अवस्थामा थिएँ, तर म 1 वर्ष 2 वर्ष 3 वर्षपछि यो अवस्थामा आइपुगेँ। अनि फर्केर हेर्दा तपाईँलाई लाग्छ, ओहो परमेश्वरले त मलाई मेरो जीवनमा कति ठुलो काम गर्नुभएको रहेछ। अनि तपाईँलाई लाग्छ, प्रभुलाई म धन्यवाद दिन चाहन्छु, म यो अवस्थामा थिएँ, तर मलाई यो अवस्थामा प्रभुले ल्याइसक्नु भएको छ। हामीले यदि परमेश्वरमा धैर्य गर्यौँ भने परमेश्वरले तपाईँ र मलाई बाहिर हामीलाई बिस्तारै बिस्तारै माथि चढाउनुहुन्छ, उक्लाउनुहुन्छ, वृद्धि गर्नुहुन्छ र प्रतिज्ञाहरू हाम्रो जीवनमा पुरा गर्नुहुन्छ। 2 पत्रुस 3 अध्यायको 9 पद एकचोटि हामी पढेर आजको वचन अन्त्य गर्नेछौँ। आफ्नो प्रतिज्ञाको बारेमा प्रभु ढिलो गर्नुहुन्छ भन्ने कसैको भनाइ भए तापनि उहाँ ढिलो गर्नुहुन्न। र कोही पनि नष्ट नहोस्, तर सबैजनाले पश्चाताप गरून् भन्ने इच्छा गरेर प्रभु तिमीहरू प्रति धैर्यवान हुनुहुन्छ। वास्तवमा प्रभुले ढिलो गर्नुभएको होइन प्रियहरू, प्रभुले के गर्नुभएको हो? ढिलो गर्नुभएको होइन। तर तपाईँ र म चाहिँ नाश नहौँ भनेर, हाम्रो नोक्सान नहोस् भनेर, हाम्रो विनाश हाम्रो खराबी नहोस् भनेर प्रभुले हाम्रो जीवनमा धैर्य गरेर काम गर्नुहुन्छ। तपाईँले एकचोटि हेर्नुहोस् त प्रभुप्रति, प्रभुको हृदय, उहाँले यो गरेर हाम्रो जीवनमा आश्चर्यकर्म गर्न सक्नुहुन्छ। तर हाम्रो जीवनलाई अर्को स्थानमा लान सक्नुहुन्छ। तर हामी तयार भएका हुँदैनौँ त्यो आशिषको निम्ति। हाम्रो मन, हाम्रो हृदय, हाम्रो शरीर, हाम्रो सोचाइहरू तयार हुँदैनन्।
अनि सायद त्यो कुरामा हामी टिक्न सक्दैनौँ। अनि यो कुरा परमेश्वरलाई थाहा छ। अनि परमेश्वर त्यसै कारण सबैजनाले पश्चाताप गरून् अथवा प्रभुमा वृद्धि हुन् भन्ने इच्छा गरेर प्रभु के गर्नुहुन्छ, हामीहरूप्रति धैर्यवान हुनुहुन्छ। उहाँ धैर्य गरेर हाम्रो जीवनमा काम गर्नुहुन्छ, पर्खिनु हुनुहुन्छ। हाम्रो जीवनमा काम गर्नको निम्ति परमेश्वर स्वयंले पर्खिनुहुन्छ, पर्खनुहुन्छ। एकचोटि याद गर्नुहोस्, परमेश्वर कति धैर्यवान हुनुहुन्छ, कति पेशेन्ट। यदि हाम्रो परमेश्वर त्यसो हुनुहुन्छ भने हामी पनि परमेश्वरप्रति धैर्यवान गरौँ, धैर्य बनौँ, परमेश्वरले हाम्रो जीवनमा काम गरौँ, काम गर्न दिउँ। अनि परमेश्वरले हामीलाई एउटा स्थानबाट अर्को स्थानमा लानुहुनेछ। अनि परमेश्वरले फर्केर हेर्दा हामीले परमेश्वरले हाम्रो जीवनमा गर्नुभएको कामहरू हामीले देख्नेछौँ। अनि त्यो समयमा हामी प्रभुप्रति धन्यवादी हुनेछौँ अनि हामी आनन्द शान्तिको जीवन उपभोग गर्नेछौँ। आजको दिन मैले तपाईँलाई तीनवटा कुराहरू बताएँ। पहिलो, परमेश्वरलाई तपाईँको अघि जान दिनुहोस्। दोस्रो, परमेश्वरको आराधना गर्नुहोस् र उहाँले तपाईँलाई आशीर्वाद दिनुहुनेछ र तपाईँलाई लाम आयु दिनुहुनेछ। तेस्रो, धैर्य गर्नुहोस्, परमेश्वरले अलिअलि गरेर तपाईँलाई सबै समस्याबाट मुक्त गर्नुहुनेछ।